ल साथीहरू नमस्कार। फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्ण साथीहरू सम्पूर्णलाई नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएका साथीहरूको लागि, त्यसैगरी लोकसेवा अन्तर्गत प्राविधिक सहायक र विद्यालय निरीक्षक तयारी गरिरहनु भएका साथीहरूको लागि यो धेरै साथीहरूले के गर्नुहुन्छ भने यो तिथि सम्झन धेरै गाह्रो भयो सर, यसलाई कसरी याद गर्ने भन्नुहुन्छ है। त्यसैले आज तपाईहरुमाझ यो नेपालको शैक्षिक इतिहास हेर धेरै डेटहरू हुन्छ साथीहरू है। यी डेटहरूलाई कसरी याद गर्ने भन्ने सन्दर्भमा आज तपाईहरुमाझ म आएको छु। सम्पूर्ण साथीहरूलाई नमस्कार। फेसबुक लाइभमा जोडिनु भएका साथीहरू ल है त सुरु गरौँ। हामी नेपालको शैक्षिक इतिहास, यो इतिहास कसरी पढ्दाखेरि हामीले परीक्षाको बेला सम्झन सकिन्छ त्यसका सन्दर्भमा आज म तपाईहरुलाई कुराकानी गर्छु साथीहरू है। सम्पूर्ण साथीहरूलाई रात्रिकालीन अभिवादन नमस्कार। ल सुरु गरौँ है। जस्तै के कस्ता कुरा कसरी सम्झने हैन। यो नेपालको शैक्षिक इतिहास अलिकति धेरै तिथिमिति हुन्छन् यहाँ है। साल महिना गते सम्झन गाह्रो हुन्छ। यी मान्छेहरूका नामहरू सम्झन गाह्रो हुन्छन् हैन। त्यस्ता कुराहरूलाई सहजै कसरी सम्झन सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूलाई आज म जानकारी गराउँछु। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। ल यो शिक्षक सेवा आयोगको तपाईहरुले अहिलेसम्मको पाठ्यक्रम हेर्ने हो भने साथीहरू यो के छ भने आधारभूत तह र माध्यमिक तहको यस्तो पाठ्यक्रम छ। यहाँ नेपालको आधुनिक शैक्षिक इतिहास भन्ने पढ्न पर्छ है। माध्यमिक तहको यो शिक्षक सेवा आयोग शिक्षक पदको खुल्ला प्रतियोगितात्मक तयारी गर्ने साथीहरूले यहाँनिर देख्नुहुन्छ 1.3 मा नेपालको आधुनिक शैक्षिक इतिहास भन्ने छ। आधारभूत तह, प्रावि, निमावि, प्राथमिक तह र निम्न माध्यमिक तहको आयोग तयारी गर्ने साथीहरूले यो नेपालको शैक्षिक इतिहास भन्ने 1.2 पाठमा छ। यसलाई सम्झने तपाईहरुलाई म सजिलो तरिका कसरी सम्झन सकिन्छ भन्ने सन्दर्भमा आज साथीहरूलाई म सिकाउँछु। केही महत्त्वपूर्ण डेटहरू जस्तै यहाँ नेपालको शैक्षिक इतिहासको कुरा गरिरहँदा के धेरै सोध्ने गरेको प्रश्न है। एउटा धेरै सोध्ने गरेको प्रश्नबाट म सुरु गर्छु है त। यो कुरा सोधिरहेछ, मैले साथीहरूलाई यहाँ अलिकति हाइलाइट गरेँ, ठिक लगाएँ। यो सोध्छ प्राचीन कालमा वेद पढिन्थ्यो, साथीहरूलाई थाहा छ। वेद पढिन्थ्यो थाहा छ। वेद महिलाहरूले पनि पढ्दो रहेछन् साथीहरू है। महिलाहरूले पनि वेद पढ्दो रहेछन्। ती वेद पढ्ने मध्ये वेद पढिसके पछाडि महिलाहरूले है साथीहरू यो सम्झने धेरै सोधिरहेको महत्त्वपूर्ण प्रश्न मात्रै म साथीहरूलाई आज जानकारी गराउँछु है। अब महिलाहरूले वेद पढ्ने, महिलाहरू वेद पढिसके पछाडि दुईटा बाटो हुन्छ। दुईटा बाटो है। एउटा बाटो भनेको सन्यास लिने, हेर्नुस् है, वेद पढिसक्ने अनि सन्यास लिने। अर्को बाटो के हुँदो रहेछ भने घरजम गर्ने। अब वेद पढिसकेपछि घरजम गर्ने। घरजम गर्नेलाई हामी के भन्दो रहेछौँ भने गृहस्थाश्रम भन्दो रहेछौँ। हेर्नु, गृहशास्त्र है, गृहस्थी जीवन प्रवेश गर्ने भने हो। गृह प्रवेश गर्ने पनि भन्छौँ हामी, बुझ्दै, गृह प्रवेश गर्ने पनि भन्छौँ। दुईटा बाटो हुँदो रहेछ। अब हामीलाई धेरै बारम्बार के प्रश्न सोधिरहेको हुन्छ भने प्राचीन कालमा है, वैदिक कालमा वेदको अध्ययन पछि सन्यास लिने महिलालाई के भनिन्छ, यहीको ठाउँमा के भनेर क्वेसन सोध्छ, के भनिन्छ भने हुन्छ। अथवा कहिलेकाहीँ के भनेर प्रश्न सोधेको हुन्छ भने वेदको अध्ययन पछि गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो भनेर सोधेको हुन्छ है।
यो दुईटा प्रश्न धेरै झुकिरहनु भएको हुन्छ साथीहरू है। यो प्रश्नमा धेरै झुकिरहनु भएको हुन्छ। अब यसलाई कसरी सम्झने म तपाईँहरूलाई भन्छु। अब सन्यास लिने महिलालाई चाहिँ ब्रह्मवादिनी भनिन्छ साथीहरू। अब हामी यसलाई पढेर मात्रै हुँदैन, सम्झनु पर्छ क्या। लोकसेवा आयोग, शिक्षक सेवा आयोग भने त्यही हो। आयोग पढ्ने भनेको पढ्ने होइन, सम्झिने कति सम्झियो भन्ने कुरो हो। किताब पढेर सकेर हुँदैन। हेर्नुहोस् है, किताब पढेर सकेर हुँदैन। धेरै पढ्नेले भन्दा धेरै सम्झिनेले नाम निकाल्ने हो कुरो बुझ्नु। त्यसैले ब्रह्मवादिनी भनिन्छ। यो त पढ्दा पढ्दा हैरान भइछौँ हामी, तर सम्झाउँदैनौँ जाँचमा, त्यस्तो हुन्छ। सधो वधु भनिन्छ। गृह प्रवेश गर्नेलाई चाहिँ सधो वधु भनिन्छ। यो दुईटालाई सम्झने तरिका म साथीहरूलाई भन्छु। यतापट्टि लेख्छु ल। सम्झने तरिका कसरी सम्झने? जाँचमा परीक्षाको बेला 1 घण्टाभित्र ट्वाक्क सम्झिनु पर्यो। जसले सम्झ्यो उसले नाम निकाल्यो साथीहरू है। पढेर मात्रै भन्दा पनि त्यसलाई सम्झने मान्छेले नाम निकाल्ने हो। पढ्ने मान्छे पनि लोकसेवा आयोगमा फेल हुन्छ है, नपढ्ने मान्छे त पासै हुँदैन, साथीहरूलाई थाहा छ। ल अब सम्झने तरिका म साथीहरूलाई सिकाउँछु। जस्तै सन्यासी अथवा सन्यास लिने, बिहे नगर्ने भन्ने बुझ्नुपर्छ होइन। बिहे नगर्ने, घरजम नगर्ने, घरजम नगर्ने केटा मान्छे हो भने हामी ब्रह्मचारी भनेर सबैलाई थाहा भएको कुरो हो नि त। ब्रह्मचारी भन्छौँ। यही वर्ण जोडेर है, यही वर्ण जोडेर वादिनी थपियो भने त यो बिहे नगरे मान्छे अथवा सन्यास लिने मान्छे, सन्यास लिने महिला भनेर सम्झिने। हेर्नुहोस् है, वेदको अध्ययन गरेर सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्छ। वर्म जहाँ ब्रह्म जोडेर आउँछ त्यो बिहे नगरेको हो भनेर सम्झने। अथवा सन्यास लिने भनेको बिहे नगर्ने, घरजम नगर्ने, झोली तुम्बा लिएर हिँड्ने भनेको होइन, त्यसो भनेको है। यसरी सम्झने ब्रह्मवादिनीलाई। अब घरजम गर्ने, अब घरजम गर्न त बिहे गर्नुपर्छ नि त। बिहे गर्नुपर्छ। बिहे गरेपछि बिहेमा बेहुला बेहुली हुन्छन्। हेर्नुहोस्, बेहुला बेहुली है, बेहुला बेहुली हुन्छन्। हेर्नु है, अब बेहुला बेहुलीलाई बरवधु भने सुन्नु भएको छ छैन साथीहरूले? बरवधु, बेहुलालाई बर भन्छन् अनि बेहुलीलाई वधु भन्छन् होइन, बुहारीलाई। त्यसो भए हुनाले जहाँ वधु भन्ने शब्द पछाडि आउँछ है, वधु भन्ने शब्द जहाँ आउँछ त्यो चाहिँ गृह घरजम गर्ने महिला भनेर सम्झने। हेर्नुहोस्, अब साथीहरूले भन्न सक्नुहुन्छ कि हुँदैन, कसरी क्वेसन सोध्छ भन्ने सन्दर्भमा मैले भने तपाईँहरूलाई प्रश्न यसरी आउँछ। वेदको अध्ययन पश्चात के भनेर आउँछ? वेदको अध्ययन पश्चात प्राचीन कालमा है, वेदको अध्ययन पश्चात सन्यास लिने महिलालाई है, सन्यास लिने महिलालाई के भनिन्थ्यो? प्राचीन कालमा वेदको अध्ययन पश्चात सन्यास लिने महिलालाई के भनिन्थ्यो भनेर आएको हुन्छ। महिलालाई के भनिन्थ्यो भनेर आएको हुन्छ। अब हामीले सहजै भन्न सक्छौँ, सन्यास लिने भनेपछि त केटा भए ब्रह्मचारी भन्छौँ हामी। ब्रह्म भन्ने कुरो जोडिएर आयो। त्यसो भए केटी भनेको महिला भने पनि महिलामा पनि वर्म त जोडिनै पर्यो बिहे नगरेपछि है। ब्रह्मवादिनी यसरी सम्झने है। त्यसै गरी अब सन्यास लिने भनेपछि यो कुरो भइगयो। गृह प्रवेश गर्नेलाई के भनिन्छ भन्यो भने गृह प्रवेश गर्नेलाई चाहिँ के भनिँदो रहेछ त? सधो वधु भनिन्छ भनेर सम्झिने। गृह भनेको घरजम गर्ने भनेको बेहुला बेहुली हुने, वर वधु हुने। जहाँ वधु भन्ने शब्द आउँछ, वधु भनेपछि घर जाने भने हो होइन, बिहे गर्ने भने हो नि त। यसरी हामी सम्झन सक्छौँ। यो कुरो भयो साथीहरूलाई है। अब लिच्छवी कालको बारेमा हामीले यहाँ पढ्न पर्छ। एउटा सोधिरहेको महत्त्वपूर्ण प्रश्न यो एउटा, यो मैले रातो लगाएको छु। यो प्राथमिक तहको परीक्षा 2076 मा सोधेको प्रश्न हो। यो 2076 सालमा
प्राथमिक तहको परीक्षा भयो। त्यहाँ अब्जेक्टिभ प्रश्नमा सोधिएको थियो, के सोधिएको थियो भने मल्लकालमा अथवा धर्मबाट शिक्षालाई अलग गराउने राजा को हुन् भनेर सोधेको थियो। पहिला धर्म परम्परामा आधारित शिक्षा थियो, धर्म प्रचार गरिन्थ्यो है, धर्मबाट शिक्षालाई अलग गराउने, धर्मको नाममै शिक्षा दिन्थ्यो। अब कसले हो धर्मलाई अलग गराएको? धर्मबाट शिक्षालाई अलग गराउने राजा को हुन् भनेर सोध्यो। अलग गराउने राजा को हुन् भनेर सोध्यो। यो प्रश्न अलिक महत्त्वपूर्ण छ है, सोधिसकेको प्रश्न हो। लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले धेरै प्रश्नहरू दोहोऱ्याइरहेको हुन्छ साथीहरू है। अब हेर्नुहोस्, अब यो कसरी सम्झने? हामी अब यहाँ छँदैछ, हेर्नुहोस्, सिद्धि नरसिंह मल्ल को हुन् त? सिद्धि नरसिंह मल्ल। यति त थाहा भयो हामीलाई। अब परीक्षाको बेला के हुन्छ भने सिद्धि नरसिंह मल्ल नि पढाइ हुन्छ होइन, जय स्थिति मल्ल नि पढाइ हुन्छ, जगज्योति मल्ल नि पढाइ हुन्छ, धेरैवटा मल्लहरू पढाइ हुन्छौँ। तर परीक्षाको समयमा कसरी सम्झने? एक दिन आज पहिलो दिन पढेपछि त्यो कुरो परीक्षाको दिनमा पनि आउनुपर्छ हामीलाई। त्यसरी पढ्ने हो, नत्र पढेको काम लाग्दैन। हेर्नुहोस्, त्यसरी पढ्नलाई हेर्नु त, त्यसरी पढ्नलाई सिद्धि नरसिंह मल्ल भन्यो नि। ए सिद्धि नरसिंह मल्ल कस्ता थिए भने नि साथीहरू, अब यो यहाँ मैले ब्राकेटमा पनि लेखिदिएको छु, इसाई पादरीहरूलाई देश निकाला गरे यिनले, थाहा छ नि है। पादरीहरूलाई, इसाई पादरीहरूलाई देश निकाला गरेर यिनी सिद्धि नरसिंह मल्ल त्यसरी चाहिँ धर्मबाट शिक्षालाई अलग गरा हो। धर्मको नाममा शिक्षा दिइन्थ्यो, धर्म र शिक्षा उस्तै उस्तै थियो। त्यहाँ धर्मको प्रचार गर्नु नै शिक्षा हो भन्ने थियो। अब यी पादरीहरू, इसाई पादरीहरू विदेशबाट आएर यहाँ धर्म प्रचार गर्दै हिँडेका रहेछन्। हेर्नुहोस्, धर्म प्रचार गर्दै हिँड्या बेला यिनले के गर्थे त भन्दाखेरि नरसिंह गर्थे। नरसिंह भने थाहा छ, नरसंहार गर्थे भनेर सम्झिनुहोस् है, सिद्ध्याइदे भनेर सम्झिनुहोस्। कसलाई सिद्ध्याइदे त? पादरीहरूलाई सिद्ध्याइदे अथवा धर्मलाई सके भनेर सम्झनुहोस्। सिद्धि नरसिंह, सिद्धि भनेको सिद्ध्याउने, यसरी सम्झिने है। सम्झँदाखेरि चाहिँ यसरी सम्झिने, सिद्ध्याउने। केले हानेर त सिङले हानेर, सिङले हानेर भगाए है। नरसंहार गरे, नरसंहार भने सके भन्ने बुझ्नु पर्छ नि हामीले होइन। भनेपछि शिक्षासँग धर्मलाई अलग गराए, नरसंहार गरे, सिद्ध्याइदे भनेर सम्झने कुरो बुझ्नुभयो। सिद्धि नरसिंह मल्ल, यसरी हामी सिद्धि नरसिंह मल्ललाई यसरी सम्झने। सिद्धि नरसिंह मल्लले के गरेको त भन्दा धर्मबाट शिक्षालाई अलग गराएको है, सिद्ध्याइदिएको, नरसंहार गरेको है, सकेको। कसलाई त भन्दा धर्मलाई। इसाई पादरीहरू धर्म प्रचार गर्दै आएका थिए, यिनीहरूलाई लखेटेको, देश निकाला गरेको। सम्झिनु साथीहरू, यसरी हामी सम्झन सक्छौँ है। इतिहास पढ्दाखेरि यी महत्त्वपूर्ण कुराहरू मात्रै भयो, अरू त क्लासमै छलफल गरौँला है। यो हाम्रो राणाकालभन्दा अगाडिको कुरा आयो है। अब यो राणाकालको कुरा गर्दाखेरि नि हेर्नुहोस् है, ल अब जङ्गबहादुर राणाबाट शिक्षामा भएको प्रयास, अब यसलाई यहाँ डेटहरू आउँछ हेर्नुहोस् है। अब डेटहरू आउँछ, ती डेटहरूलाई कसरी याद गर्ने म तपाईँहरूलाई अलिकति छोटकरीमा भन्छु। विभिन्न डेटहरू आउँछ, ती डेटहरूलाई हामीले कसरी याद गर्नुपर्छ। जस्तै सबैभन्दा सुरुमा औपचारिक रूपमा नेपालमा विद्यालयको सुरुवात, औपचारिक विद्यालय कुन हो थाहा साथीहरूलाई? औपचारिक विद्यालय है, औपचारिक रूपमा खुलेको विद्यालय कुन चाहिँ हो?
दरबार हाई स्कुल भन्छौँ हामी। अङ्ग्रेजी प्रारम्भिक स्कुल भन्छौँ, अङ्ग्रेजी प्रारम्भिक स्कुल। अङ्ग्रेजी प्रारम्भिक स्कुल जुन चाहिँ 1910 आश्विनको 27 गते खुलेको हो। आश्विनको 27 गते जङ्गबहादुर राणा बेलायतबाट फर्केपछि खुलेको दरबार हाई स्कुल भन्छौँ यसलाई, अङ्ग्रेजी प्रारम्भिक स्कुल अथवा दरबार हाई स्कुल। अब यो डेट धेरै साथीहरू झुकिनुहुन्छ, हेर्नुहोस्। 10 आस है त। 10 आस भनेको 10 आस भनेको के त है? 10 आस भनेको 1910 आश्विनको 27 गते भनेको है। हामी साना सानामा लुकीडुङ खेल्दा 1 आसपास 2 आसपास भन्थ्यौँ। त्यसै गरी यहाँ 10 आसपास भयो है। 10 आसमा अङ्ग्रेजी प्रारम्भिक स्कुल भन्ने पास भयो भनेर सम्झनुहोस् है। आश्विन 27 गते भनेर सम्झिने, हेर्नुहोस्। 1910 आश्विन 27 गते 10 आसपास भनेर सम्झनुहोस्। 10 आसपास भने चाहिँ दरबार हाई स्कुल भन्ने पास भयो। 10 भने 1910 आश्विनको असोजको 27 गते भयो है। अङ्ग्रेजी प्रारम्भिक स्कुल। अङ्ग्रेजी प्रारम्भिक स्कुल भनेको के हो त? औपचारिक रूपमा खुलेको पहिलो विद्यालय हो। कसले खोलेको भन्दा जङ्गबहादुर राणाले खोलेको। हेर्नुहोस्, जङ्गबहादुर राणाले आश्विन 27 गते सबैभन्दा पहिला औपचारिक रूपमा खोलेको स्कुल यही हो। यो कहाँ खोलेको थियो भन्दा थापाथली दरबारको दागचोकको भुइँतलामा खोलेको थियो। यो धेरै बिर्सने साथीहरूले यो हो, हेर्नुहोस्। अब बेलायतबाट 2 जना मान्छे ल्याएको थिए यिनले, जङ्गबहादुर राणाले 2 जना मान्छे। एकजनाको नाम हो मिस्टर रोस, अर्कोको नाम हो मिस्टर केनिङ। धेरै साथीहरूले झुकिनुहुन्छ है, झुकिनुहुन्छ यहाँ। त्यो नझुकिने कसरी हो? एउटा मिस्टर रोस, अब मिस्टर केनिङ। क्यानिङ पनि यस्तो क्यानिङ पनि भन्छौँ है, क्यानिङ। ल, रोस त्यो स्कुल खोलेपछि अर्को क्यानिङ। स्कुल खोलेपछि रोस भन्नेलाई सुपरिवेक्षक बनाइदिए जङ्गबहादुर राणाले है, र क्यानिङलाई के बनाए? प्रिन्सिपल बनाइदिए है, प्रिन्सिपल बनाइदिए। ल, यो बनाइदिएपछि अब यसलाई सुपरिवेक्षक रोस, प्रिन्सिपल केनिङ। सम्झने तरिका भनेको चाहिँ के हो भने सुरो केपी भनेर सम्झने। सुरो केपी, केपी ओली सुरो छन् है। कृष्ण प्रसाद सुरो छन् भने पनि हुन्छ। केपी सुरो, सुरोको अर्थ के हुन्छ भने सुपरिवेक्षक रोस भन्ने हुन्छ। अब परीक्षामा दरबार हाई स्कुलको सुरुमा स्थापना हुँदा सुपरिवेक्षक को थिए भन्यो भने रोस थिए भन्नु पर्यो। सुरो भनेको यसरी सम्झने। केपी भनेको के भनेको केनिङ, पी भनेको प्रिन्सिपल भनेको है त। केपी सुरो छन् भनेर सम्झने। कुरो बुझ्नुभयो? ल, केपी सुरो छन् भनेर सम्झिने। सुरो भनेपछि सुपरिवेक्षक रोस, प्रिन्सिपल क्यानिङ है त। प्रिन्सिपल क्यानिङ यसरी हामी सम्झन सक्छौँ। है, यसरी हामी सम्झन सक्छौँ यो दरबार हाई स्कुलको कुरा। जस्तो एकचोटि के क्वेसन सोधेको थियो भने दरबार हाई स्कुलमा कुन कुन विषय पढाउन निषेध गरिएको थियो भनेर सोधेको थियो। यहाँ साथीहरूलाई स्लाइडमा हेरौँ है। ल, हेर्नुहोस् है त। अब यहाँ हेर्दाखेरि
अब यो कहिले एकचोटि सोधेको क्वेसन हो। दरबार स्कुल चाहिँ सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग थियो भन्ने। कुन विश्वविद्यालयसँग सम्बन्धन के अरे साथीहरु? कुन विश्वविद्यालयसँग सम्बन्धन? दरबार स्कुलको सम्बन्धन त राख्न पर्यो। दरबार स्कुलको सम्बन्धन है साथीहरु। सम्बन्धन भनेको के हो थाहा छ? त्यहीको पाठ्यक्रम प्रयोग गर्ने हैन, सबै कुरो त्यहीको प्रयोग गर्ने। दरबार स्कुलको सम्बन्धन सम्झने सजिलो सूत्र छ। एउटा सूत्र क प का भन्ने सूत्र छ। कपका भने के भन्नु होला भने कलकत्ता भने हो है। क भनेको कलकत्ता भने हो। प भनेको साथीहरु पटना भने हो। हेर्नुस् है। पछि काठमाडौँमै आयो भने हो है। काठमाडौँमै आयो भने हो है। यो भनेको के भने सुरुमा दरबार स्कुलको सम्बन्धन कुन विश्वविद्यालयसँग थियो भने सुरुमा यो विश्वविद्यालयसँग थियो भन्ने सम्झने। पटना है। पटना भनेपछि 1980 मा विक्रम सम्वत 1980 मा पटना विश्वविद्यालयसँग सम्बन्धन भयो। र काठमाडौँमै कहिले आयो भने दरबार स्कुलको सम्बन्धन काठमाडौँमै कहिले आयो? काठमाडौँ भनेको जब एसएलसी बोर्डको स्थापना भयो नि तब मात्रै आयो। एसएलसी बोर्डको स्थापना। एसएलसी बोर्ड कार्तिक 16 गते तपाईहरुलाई थाहा छ है। क प का भनेर यसरी याद गर्ने कुरो हुनुहुन्छ। क प का भने के रहेछ त? दरबार स्कुलको सम्बन्धन। त्यसैगरी त्रिभुवनचन्द्र कलेजको पनि त्यसैगरी सम्बन्धन हो। सुरुमा त्रिचन्द्र कलेज कुन विश्वविद्यालयसँग सम्बन्धन भन्यो भने कलकत्ता हैन। अनि कुन विश्वविद्यालयसँग भन्यो भने पटना। क प का भनेर सम्झने है। अनि अघि मैले साथीहरुलाई भनेको थिएँ अर्को के कुरो भने तपाईलाई कुन विषय पढाउन निषेध गरिएको थियो। हेर्नुस् दरबार स्कुलमा कुन विषय पढाउन पाइदैन थियो? भूगोल र इतिहास। सम्झने पनि तपाईहरुलाई भन्छु म साथीहरु। भूगोल र इतिहास। हेर्नुस् है। भूगोल र इतिहास पढाउन पाइदैन थियो। भूगोल जाने भने जनताले धेरै कुरा जान्छन्। इतिहास जाने भने त अरूलाई मान्छेलाई चाहिँ हत्या गरेर अब यो चाहिँ सत्ता क्याप्चर गरेको। त्यसैले अब इतिहास पनि यिनीहरुलाई सिकाउनु हुँदैन भनेर यो पनि सिकाउँदैन थिए। भूगोल र इतिहास। अब यसलाई सर्टकटमा सूत्र बनाउने हो भने सूत्र चाहिँ के हुन्छ भने नि सूत्र चाहिँ भुइँ भन्ने सूत्र हुन्छ। भुइँमा अहिले पनि बस्न पाइदैन। त्यतिखेर त झन् कहाँ बस्न पाउनु। अब भुइँ भने एउटा भूगोल एउटा इतिहास है। भुइँमा भनेर सम्झनिस् है। भुइँमा पढाउन निषेध अथवा भुइँमा पढाउन पाइदैन थियो। दरबार स्कुलमा भुइँमा पढाउन निषेध भनेर सम्झिनुस्। भुइँ सम्झने है त। भुइँ भनेको सम्झिहाल्नु भयो। भुइँ भनेपछि एउटा भूगोल भन्ने विषय हो, अर्को इतिहास भन्ने विषय हो। भुइँमा पढाउन निषेध त्यसरी सम्झिनुस् न भइहाल्यो नि हैन। ल अब के कुरो सम्झनु पर्यो त साथीहरुले हैन। अब रस भनेपछि मिस्टर रोस भने सुरो भनेर याद गर्ने हैन। सुरो सुपरिवेक्षक। रोस भनेको केपी ओली सुरो हो। डराउँदैनन् यिनी भनेर सम्झनुस्। केपी केनिङ प्रिन्सिपल भने हो। सुरो भनेको सुपरिवेक्षक। रोस भने हो। अब दरबार स्कुलको सम्बन्धन सुरुमा कुन विश्वविद्यालयसँग थियो भन्दा सूत्र क प का भन्ने। क प का। क भने कलकत्ता हो। कलकत्ता विश्वविद्यालय। त्यस पछाडि कहाँ हो भन्यो भने पटना हो। त्यसपछि कहाँ गयो भन्यो भने काठमाडौँमै आयो भनेर सम्झने। कलकत्ता कहिले भन्यो भने सुरुमा भन्ने। पटना कहिले भन्यो भने 80 मा भन्ने। काठमाडौँमा कहिले आयो भन्दा 1990 मा एसएलसी बोर्डको स्थापना भए पछाडि काठमाडौँमै आयो भनेर सम्झने है त। इतिहासलाई यसरी हामी पढ्न सक्छौं। त्यसैगरी 1915 मा एउटा घटना घट्यो। नेपालको शैक्षिक इतिहासमा 1915 मा एउटा घटना घट्यो।
शिक्षा डाइरेक्टरको अफिस खुल्यो। अब यसलाई कसरी याद गर्ने म भन्छु। शिक्षा डाइरेक्टरको अफिस खुल्यो। त्यो शिक्षाको डाइरेक्टर, पहिलो डाइरेक्टर भनेर हामी बबरजङ राणालाई चिन्छौँ। बबरजङ राणालाई चिन्छौँ। अब हामी सम्झने कसरी साथीहरूलाई म सिकाउँछु। सम्झने तरिका हेर्नुस् है त। पहिलो शिक्षाको डाइरेक्टर, शिक्षा डाइरेक्टरको अफिस खुल्यो। त्यो शिक्षाको डाइरेक्टर, सबैभन्दा सुरुको डाइरेक्टर को हो भने बबरजङ राणा हुन्। अब तपाईलाई सम्झने तरिका कसरी सम्झने भने 15 वटा डाइभर भनेर सम्झनुस्। 15 जना डाइभर सम्झिनुस्। अझै यी भनेका जङ्गबहादुर राणाका छोरा हुन्। तपाईहरु कतिजनालाई थाहा छ? जङ्गेको यिनी छोरा हुन्। जङ्गबहादुर राणाका छोरा हुन् बबरजङ राणा भनेको। अब यी जङ्गबहादुर राणाको छोरो बबरजङ राणा एकदम बरबराए। एक दिन न्यू खोजे। बरबर गर्छन् है। के भन्छन्? बरबर भनेको गनगन गर्छन् भनेको हैन। ए बरबर गर्छन्। किन बरबर गर्छ यो केटो भनेर जङ्गबहादुर राणाले यसो हेरे। के भो, के चाहियो भनेको? मलाई त डाइरेक्टर चाहियो भन्छन्। हेर्नुस्, डाइरेक्टर चाहियो भन्छन्। ल ठिकै छ। अस्ति भर्खरै 1910 मा यो स्कुल खुलिया छ, दरबार स्कुल। दरबार स्कुलको नाम अंग्रेजी प्रारम्भिक स्कुल हो। सुरुमा दरबार स्कुल भन्ने थिएन। दरबार जत्रै ठाउँमा खुलिया भएर दरबारमै खुलिया भएर दरबार स्कुल रहन गएको हो यसको नाम है। भानुमावि छ अहिले 2035 सालबाट, तपाईहरुलाई थाहै छ। अब डाइरेक्टर, अब के को डाइरेक्टर बनाउने त यी केटोलाई भन्दाखेरि यसो हेर्दाखेरि 1910 मा दरबार स्कुल खुलिया थियो। ल शिक्षाको डाइरेक्टर त भनिदिए। बरबरा आएको भएर ल गरिखा भनेर दिए। अलिअलि पढाइ पनि छ। ल गरिखा भनेर बबरजङ राणालाई शिक्षाको डाइरेक्टर बनाइदिए। अब सम्झँदाखेरि 15 वर्षे डाइभर भनेर सम्झिने। अब 15 वर्षे डाइभर त सम्झिनु हो। कसरी सम्झिनु भन्नु होला। यो 15 किन जोडेको यहाँ भने 1915 मा शिक्षाको डाइरेक्टरको अफिस खुलेको, त्यही भएर 15 वर्षे डाइभर भनेको। अब डाइभर चाहिँ कसरी भयो भन्नु होला फेरि। अब यो डाइभर चाहिँ कहाँबाट आयो? यो डाइभर भन्नु होला। डाइ भने डाइरेक्टर हो। कुरो बुझ्नु होला। डाइ भने डाइरेक्टर हो। बर भनेको चाहिँ बबर भनेको बबरजङ राणा। बबरजङ राणा कुरो बुझ्नुहुन्छ साथीहरुले है। 1915 सालमा शिक्षाको डाइरेक्टर बबरजङ राणा हुन् भनेर हामीलाई याद गर्नु पर्या छ हैन। परीक्षा बेला त हरेक कुरा कुन इम्पोर्टेन्ट कुन नन इम्पोर्टेन्ट भन्ने कुरो हुँदैन। हरेक कुरा पढ्दै जानु पर्यो हामी। त्यो पढ्दै जाँदाखेरि 1915 सालमा शिक्षाको डाइरेक्टरको अफिस खुल्यो भनेर त याद गर्नु पर्या छ। अब सधैँलाई याद गर्नु पर्यो हामीले। आज पढाएको कुरो भोलि बिर्सियो, हिँड्दैछ, पाइला मेट्दैछ भनेर त हुँदैन। आज पढेपछि पढ्यो, त्यो जाँचको दिन आएपछि सम्झिनु पर्छ। त्यसलाई सम्झने कसरी हो त भन्दा 15 वर्षको डाइभरले के गाडी चलाउला भनेर सम्झिनु हैन। 15 वर्षे डाइभर। 15 भने 1915 हो। डाइ भने डाइरेक्टर हो। बर भने बबरजङ राणा हो। कतिजनालाई याद भयो साथीहरु? इतिहास यसरी हामी यसलाई लिङ्क गर्दै पढ्ने। के पढ्ने रे? भर्खरै मैले भने साथीहरुलाई 15 वर्षे डाइभर भने है। डाइ भनेको डाइरेक्टर हो। शिक्षाको पहिलो शिक्षा डाइरेक्टर को हुन् भनेर परीक्षामा आयो भने हामी 1915 सम्झने। हेर्नुस्, 1915 शिक्षाको डाइरेक्टर सम्झने। अनि बर जोडेर आएको नाम भनेको त बबरजङ राणा हो। बबरजङ राणा हैन। बबरजङ राणा भनेर हामी यसरी सम्झने है। यसरी सम्झने। अनि अब सबै डाइरेक्टरहरू याद हुनु पर्यो। अब सबै डाइरेक्टरहरू याद गर्नलाई चाहिँ छोटो मिठो एउटा बदी केख चबी बम्ब्री साम्ब्री भन्ने सूत्र छ।
के छ साथीहरू, मैले सर्टकटमा भने तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, शिक्षाको पहिलो डाइरेक्टर भनेका हुन् बबरजङ राणा, जुन 1915 हुन्, 15मा। यो सबै डाइरेक्टरहरू सहजै कसरी याद गर्ने भने यसलाई छोटो बनाउने, अगाडिका शब्दहरूबाट लिने। बधी, केदार शमशेरके, ख, च, भी, बम्री साम्री है, बम्री साम्री है। मृगेन्द्र शमशेर 2 पटक भएका छन्। अब कसरी याद गर्ने यसलाई सजिलै भने बधी के खचबी बम्री साम्री भन्ने है त। बधी के खचबी बम्री साम्री भन्ने, बम्री साम्री, यसरी हामी छोटो बनाउन सक्छौँ यसलाई। बधी के खचबी बम्री साम्री भनेको सबैभन्दा सुरुका डाइरेक्टर, अघि याद भइहाल्यो होला साथीहरूलाई। 15 वर्षे ड्राइभर भनेको मैले, 15 वर्षे ड्राइभर भनेको होइन, 15 वर्षे ड्राइभर भनेको के रहेछ त भन्दा बबरजङ राणा चाहिँ शिक्षाको पहिलो डाइरेक्टर भनेको रहेछ होइन। बधी के खचबी बम्री साम्री भनेर याद गर्ने है। अब यसलाई पनि, अब यो बीचको डेटलाई पनि त्यसै गरी हामी सम्झन सक्छौँ, त्यो हामी पछि छलफल गरौँला। अब जस्तै यहाँ पहिलो यो संस्कृत पाठशालाको कुरा आउँछ है साथीहरू। संस्कृत पाठशालाको यो पहिलो कसले खोलेको, के खोलेको भन्ने सन्दर्भमा अलिकति कुरा आउँछ, त्यो म साथीहरूलाई छोटो जानकारी गराउँछु। यहाँ संस्कृत पाठशाला, संस्कृत पाठशाला, यसको पनि डेट छ हैन। संस्कृत पाठशाला अब हामीलाई प्रश्न सोधिराखेको हुन्छ, पहिलो संस्कृत पाठशाला कुन हो भने हुन्छ है। के भन्छ अरे साथीहरू, पहिलो संस्कृत पाठशाला कुन हो भने हुन्छ। निजी स्तरको पहिलो कुन हो भने हुन्छ। यसरी सोधे हुन्छ के, हामीलाई त घुमाइहाल्छ नि। सरकारी स्तरको पहिलो कुन हो भने हुन्छ। सरकारी स्तरको पहिलो भने हुन्छ है। हेर्नुहोस् है त, यसरी हामीलाई दिइराखेको हुन्छ। हेर्नुहोस्, एउटा सम्झिने, धेरैवटा हामी नारा भन्छौँ नि, विभिन्न दिवसका नारा भनेर सम्झिने। नारा सम्झिने। ना भनेको नारायण हिटी भनेको सूत्र चाहिँ यो नारा भने चाहिँ सूत्र हो, सम्झिने, छोटकरीमा सम्झिने सूत्र हो। ना भनेको नारायण हिटी भनेको, रा भनेको रानी पोखरी भनेको। हेर्नु है त साथीहरू, रानी पोखरी भनेको हेर्नु है। ना भनेपछि अब कुन चाहिँ पहिलो भनेर सोधे तपाईलाई। पहिलो ना अगाडि कि रा अगाडि, ना अगाडि कि रा अगाडि, ल भन्नु त साथीहरू। ना भने ना अगाडि, रा पछाडि है। पहिलो भनेर सोध्यो भने यो हुन्छ। अब यो ना भने चाहिँ नानी कति तपाईहरुले युज गरिरहने शब्द हो नानी। ना भने नारायण हिटी, नि भनेको निजी, नानीजी है। हेर्नुस्, तपाईलाई अब निजी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भन्यो भने नानीजी भन्ने। अब रानी, राजा, रानी पहिलाको जमानामा यी सबै सरकारी हुन्, सरकारी रानी भनेर सम्झने। अब प्रश्न के आउँछ भने सरकारी स्तरको पहिलो कुन चाहिँ रहेछ ल भन्नु त। सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भनेर सोध्यो भने सरकारी रानी सम्झने। सरकारी रानी भनेपछि रानी पोखरी भनेर याद गर्ने।
है, सरकारी रानी। अब नारायण हिटी चाहिँ कस्तो त भन्नु होला, निजी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भन्यो भने नारायण हिटी संस्कृत पाठशाला भन्ने। यो निजी स्तरको पहिलो, सरकारी स्तरको पहिलो, दुईटा मध्ये कुन पहिलो भन्यो भने यो पहिलो। तर सरकारी स्तरको कुन पहिलो भन्यो भने यो सरकारी स्तरको पहिलो। त्यसै गरी कहिलेकाहीँ डेट सोधिराखेको हुन्छ। नारायण भन्ने केटो 27 वर्षको, अर्को रानी चाहिँ अलि बुढी भइछन् 34 वर्षकी। 7 दुना 14, 7 र 14 को रिलेक्सन यहाँ हेर्नु है, 7 को फरक छ, 7 को फरक छ। 7 दुना 14 भनेर याद गर्ने यसरी है। कति वर्षको फरक छ? 7 वर्षको फरक छ। 1927 र 1934, 1927 र 1934 यसरी हामी याद गर्न सक्छौं। यो संस्कृत पाठशालाको सन्दर्भमा है, संस्कृत पाठशालाको सन्दर्भमा हामीलाई धेरै सोधिरहने प्रश्न हो यो नारा। हामी सूत्र चाहिँ नारा भन्ने सूत्र छ। ना भनेको नारायण हिटी, रा भनेको रानी पोखरी, रानी भनेको सरकारी, ना भनेको नि नानी, निजी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भन्यो भने नारायण हिटी हो भन्ने। सरकारी स्तरको पहिलो कुन हो भन्यो भने रानी पोखरी भन्ने है। यसरी हामी याद गर्ने। यही कुरो यहाँ स्लाइडरमा छ। जस्तै अब यो दरबार स्कुलको अघि कुरा गरेको थिएँ नि मैले, दरबार स्कुलको। अब दरबार स्कुलको सन्दर्भमा अर्को धेरै सोधिरहने प्रश्न के हो भने भाइ भारदार, दरबार स्कुलमा भाइ भारदार र मन परेका छोरा कहिले प्रवेश गराए अथवा कहिलेबाट प्रवेश गर्न पाइयो हैन, र सर्वसाधारणको लागि दरबार स्कुल कहिले खुल्ला गरियो, यो दुईटा क्वेशन आउँछ। दरबार स्कुलको सन्दर्भमा दुईटा हामीलाई झुकाइरहन्छ। एउटा भनेको अब पहिला त जितजङ, भीमजङ र जगतजङले पढाए हुन् दरबार स्कुलमा हैन। अब यो दुईटा यहाँबाट दुईटा झुकाइरहन्छ। के भने नि, के भनेर झुक्याउँछ भने भाइ भारदार प्लस मन परेका जर्नेलका छोरा, मन परेका जर्नेलका छोरा, जर्नेलका छोरालाई कहिलेबाट दरबार स्कुलमा खुला गरियो, खुला गरियो हैन। अर्को कुरो सर्वसाधारणलाई कहिले खुला गरियो, सर्वसाधारणलाई खुला गरियो कहिले है। यो दुईटा कुरा सोधिरहेको हुन्छ हामीलाई। हेर्नुस्, अब यो 1932 सालमा हो धीर शमशेर डाइरेक्टर भए पछाडि, यो वीर शमशेर प्रधानमन्त्री भएपछि 1942 मा हो। अब कसरी याद गर्ने भने 32 जना भाइ भारदार दरबार पसे भनेर हेर्ने। दरबार पसे क्या हो रे, 32 भाइ भारदार दरबार पसे, पछि त 10 जना थपेर पसेछन्। 42 जना सर्वसाधारण दरबार पसे, 42 जना साधारण मान्छे दरबार पसे, 10 जना थपेछन् भनेर सम्झनुस्। 32 जना पसे भने चाहिँ 32 जना भाइ है। 32 भाइ भने किन सम्झनालाई हामीले यसलाई लिङ्क गराएको के, 32 भनेको 1932 भने हो। 1932 लाई भाइ भारदारसँग जोड्न पर्यो। अनि यो जोड्दाखेरि हामी के गर्छौं त भन्दा 32 जना भाइ भारदार दरबार पसे भनेर जोडिदिन्छौं हैन। त्यसो भनेपछि हामी यो 32 त भुल्दैनौं नि त।
32 जना भनेपछि त भुल्दैनौँ, 42 जना 10 जना थपिएछन् भनेपछि भुल्दैनौँ। 1942 सम्झनालाई त्यसरी सम्झेको होइन, 1942 सम्झनालाई यसरी सम्झेको हामीले। अब तपाईहरुलाई थाहा छ होला गंगाबाईले नेपालमा महिला शिक्षाको सुरुवात गरेको त्यो 1945 सालमा हो। अनि त्यसलाई पनि यसरी लिङ्क गराउने 45 साललाई र महिला शिक्षाको सुरुवात गरेको कुरालाई कसरी लिङ्क गराउने भने 45 वर्षकी गंगाबाई नेपाल आइन् है, 45 वर्षकी गंगाबाई नेपाल आइन्, महिला शिक्षाको सुरुवात गरिन्, बाई बाई भनी गइन् है। 45 वर्षकी गंगाबाई नेपाल आइन्, गंगा नदीलाई बाई बाई गर्दै आइन्। कुरो बुझ्नुहुन्छ? गंगा नदीलाई बाई बाई गर्दै आइन्, नेपाल आइन् र ठमेलमा बसेर लौ दिदी बहिनी हो पढ्न पर्छ है भनेर महिला शिक्षाको सुरुवात गरिन्। महिला शिक्षाको सुरुवात गरिन् अनि गइन् है, नेपालमा फेरि बाई बाई गरिन् गइन्। अब यसलाई यसरी हेर्नुहोस्, कथा बनाउने हो नि त हामीले इतिहास पढ्दाखेरि त। अब यसलाई सम्झने अब यो 45 भनेको चाहिँ 1945 सालमा भन्न खोज्या हो। कसले भनेर सोध्छ, कहिले भन्यो भने यो 1945 सेन्सर हुने भयो। के भन्यो भने महिला शिक्षाको सुरुवात भन्नु पर्यो, नेपालमा महिला शिक्षाको सुरुवात भन्नु पर्यो है। नेपालमा महिला शिक्षाको सुरुवात के भन्यो भने नेपालमा महिला शिक्षाको सुरुवात कसले भन्छ है, कहिलेकाहीँ कसले भारतबाट आएकी गंगाबाईले गंगा नदीलाई बाई बाई गरेर आएकी हुनाले यसको नाम हो गंगाबाई होइन, तर यसरी सम्झने हो। कसको पालामा भन्छ, कसको पालामा भने हुन्छ, कुन राणा प्रधानमन्त्रीको पालामा। अब वीर नभइकन त हुँदैन, महिला शिक्षा सुरुवात गर्न वीर चाहिन्छ है, अथवा सर्वसाधारण जनताले पनि दरबार स्कुलमा प्रवेश पाउन वीर चाहिन्छ। यसरी वीर शमशेर पनि याद भयो, गंगाबाई पनि याद भयो, के भन्दा महिला शिक्षाको सुरुवात पनि याद भयो, कहिले भन्दा 45 पनि याद भयो। 45 वर्षकी गंगाबाई नेपाल आइन्, गंगा नदीलाई बाई बाई गरेर गइन् अथवा आइन् पनि गइन् पनि होइन। महिला शिक्षाको सुरुवात नेपालमा कहिलेबाट भयो होइन, यसरी हामी याद गर्नु। एउटा 1948 को डेट तपाईहरुलाई कतिको थाहा छ? इतिहास पढिरहनु भएका साथीहरुलाई, आयोग तयारी गरिरहनु भएका साथीहरुलाई थाहा होला। 48 सालको कुरो छ। 48 कोठे भवन उद्घाटन भइरहन्छ नि, भवनहरु थाहा छ, वीर शमशेरले बनाए। यो भन्न खोजे के हो हेर्नुस् है त। क्वेशन कसरी आउँछ भने दरबार स्कुलको स्थायी भवन कहिले बन्यो भनेर आउँछ हेर्नुस् है। दरबार स्कुलको स्थायी भवन कहिले बनेको हो, स्थायी भवन कहिले निर्माण भएको हो भन्ने सोध्छ, कसले निर्माण गरेको हो भन्ने सोध्छ कहिलेकाहीँ। दरबार स्कुलको स्थायी भवन कहिले बनेको हो, भूकम्पले जुन 2072 सालको भूकम्पले भत्क्यो त्यो भवन कहिले बनेको हो। रानी पोखरीको पश्चिमपट्टिको भवन जुन 72 सालको भूकम्पले भत्क्यो, पछि 77 सालमा विद्यादेवी भण्डारीबाट उद्घाटन पनि भयो, अहिले नवनिर्माण भएर है। ल यो कहिले बनेको हो भन्यो भने 1948 भनेको। यो 48 कोठे भने त कोठा होइन नि त, कोठे भने त सम्झनालाई मात्रै कोठे भने हो। 48 सालमा भन्न खोज्या हो यसले है, 1948 मा भन्न खोज्या हो क्या, 1948 मा भन्न खोजेको विक्रम सम्वत 1948 मा। अब यहाँ वीर शमशेर भनेको छ नि, कसको पालामा भनेर सोधिरहेको हुन्छ। वीर शमशेरले बनाएको हो भनेर वीर शमशेर भनेर सम्झिने। वीर हस्पिटल 1947 सालमा बनाएको, वीर शमशेरले 1948 सालमा
यसरी याद गर्ने है। 48 कोठे भवन वीर शमशेरले बनाए भनेर हेर्ने हैन। 48 कोठे भवन वीर शमशेरले बनाए भने कोठे त किन हुन्थ्यो र हैन, कोठे होइन। है यसरी हामी हेर्ने। अर्को साथीहरुलाई एउटा सूत्र पढौं। एउटा सूत्र छ हामीलाई हेलो भन्ने सूत्र, धेरै प्रयोग हुने शब्द हो के रे है, हेलो। यो हेलो भन्दाखेरि नि दुईटा क्वेशन आउँछ यहाँ है। हेलो भन्दा दुईटा क्वेशन आउँछ। एउटा क्वेशन हो श्रेष्ठता पाठशाला, अर्को क्वेशन हो पास जाँच अड्डा। एउटा हो श्रेष्ठता पाठशाला है, अर्को हो पास जाँच अड्डा, पास जाँच अड्डा है साथीहरु। अब हेर्नुस् तपाईहरुलाई कतिको थाहा छ यो श्रेष्ठता पाठशाला कहिले स्थापना भयो, पास जाँच अड्डा कहिले स्थापना भयो है। यस्तै यस्तै प्रश्नहरु आएको हुन्छ हामीलाई। कहिले स्थापना भयो भन्दाखेरि यो हेलो सम्झने। हे भने चाहिँ यी दुईटैको हाकिम हो हेमराज पाण्डे भने हेर्नुस्। हे भनेको हेमराज पाण्डे भन्न खोजेको क्या। हेलो ती किन भनेको हेलो पाण्डे, पाण्डेजी हेलो पाण्डेजी भनेको चाहिँ यी दुईजना पाण्डे हुन्। यी हेलो भने चाहिँ यी हेलो हे भने चाहिँ हेमराज पाण्डे, लो भने चाहिँ लोकराज पाण्डे है। कुरो बुझ्नुभयो। हे भने हेमराज पाण्डे, लो भनेको लोकराज पाण्डे। अनि हामीलाई सोधिरहन्छ है हेमराज पाण्डे र लोकराज पाण्डेको बारेमा सोधिरहन्छ। कसको हाकिम को हो भन्छ। अब यहाँ हेर्नु है त, कसको हाकिम को हो भनेर हामीलाई सोधिरहन्छ र यो हेलो भन्ने शब्द हामीले बिर्सन हुँदैन। हेमराज पाण्डे र लोकराज पाण्डे हेलो भने के हो बुझ्नुभयो। 1962 को कुरो र 1967 को कुरो, दुईटा कुराकानी छ यहाँ। 1962 र 1967। अघि भनेको थिएँ साथीहरुलाई मैले हेलो, हेर्नुस् हेलो भने के रहेछ। श्रेष्ठता पाठशाला भन्ने 1962 सालमा खुलेको हो। पहिला खुलेको अड्डाको सुपरिवेक्षक हेमराज पाण्डे हो। हेमराज पाण्डे, हेको अर्थ हेमराज पाण्डे हुन्छ। तपाईलाई श्रेष्ठता पाठशालाको हाकिम को हो पहिलो भन्यो भने हेमराज पाण्डे, किनभने पहिला खुलेको हे अगाडि। अब लो भन्यो भने लोकराज पाण्डे भन्ने बुझ्नुपर्छ। यो लोकराज पाण्डे भन्ने चाहिँ 1967 सालमा खुलेको पास जाँच अड्डाको हाकिम हो। 1962 र 1967। यसरी हामी हेलो भन्ने कुराको पनि हेमराज पाण्डे र लोकराज पाण्डे, यहाँ लोकराज पाण्डे छ नि, लोकराज पाण्डे भन्ने छ नि, पण्डित लोकराज पाण्डे। पण्डित लोकराज पाण्डे। यसरी हामी हेर्न सक्छौं। ल लगभग आजलाई यति गरौँ होला। जस्तै एउटा लास्टमा एउटा कुरो भन्छु। हामीलाई यो तीनटा कुरामा झुक्याइरहन्छ, यो दुईटा कुरामा हेर्नु है।
कहिले शिक्षाको पिता भन्छ, कहिले स्कुलको पिता भन्छ। पिता त पिता, दुईटा थरीका पिता छन्। एउटा शिक्षाका पिता, धेरैचोटि सोधिरहने प्रश्न है साथीहरू, झुकिरहने पनि। एउटा स्कुलका पिता। शिक्षाका पिता चाहिँ देशी हुन्, देश निकाला भएका मान्छे हो नि देव शमशेर। देशी भनेर सम्झने है, देशी सम्झने। यहाँ हेर्नु है, सम्झने के हो, सम्झने देशी भनेर सम्झने। देशी भनेको देव शमशेर शिक्षाका पिता भनेको। देव शमशेर कहाँका पिता? शिक्षाका पिता भनेको है। स्कुलका पिता, स्कुलका पिता, स्कुल धेरै खोज्ने ती पद्म शमशेर हुन्। मेरो नाम जोडिदेऊ पछाडि, जति खोले नि खोला, अगाडि जोडिदेऊ पद्मोदय, पद्म के है भनेर पशु पशु सम्झनुस्, पद्म शमशेर है। पस्कु पस्कु भन्नु, स्कुलको पिता पद्म शमशेर। शिक्षाको पिता, शिक्षा प्रेमी चाहिँ, शिक्षा प्रेमी देव शमशेर हुन्। यिनलाई त देश निकाला गरे, यिनलाई धेरै बस्न दिएनन्, थोरै समय मात्रै कामकाज गर्न दिए। तर स्कुल धेरै खोल्ने चाहिँ को हुन् त? पद्म शमशेर हुन्। त्यसैले स्कुलका पिता र शिक्षाका पिता, शिक्षाको इतिहासमा फरक कुरा छ। देशी सम्झिनु, देव शमशेर भइहाल्छ। देव शमशेर शिक्षाको पिता, पस्कु पस्कु पद्म शमशेर चाहिँ स्कुलका पिता भनेर सम्झने। अरू कुराहरू, थप कुराहरू, अब यो इतिहास त धेरै कुराहरू छन् है, धेरै पढ्नुपर्ने कुराहरू धेरै छन्। अब यो हामीले विश्वविद्यालयहरू पढ्दाखेरि पनि सर्टकट बनाउनुपर्छ विश्वविद्यालयहरूलाई। जस्तो विश्वविद्यालयहरू पढ्ने तपाईहरुलाई कतिको थाहा छ? त्रिनेका पुपोलु क्रिमसु कुरा भनेर पढ्नुपर्छ। थाहा छ के भनेर पढ्नुपर्छ भने नि, जस्तो विश्वविद्यालयहरू पढ्दाखेरि त्रिनेका पुपोलु क्रिमसु खुरा भनेर पढ्ने। यसरी हामी सरर याद गर्ने के। त्रिनेका भनेको त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल पोखरा लुम्बिनी, कृषि तथा वन मध्यपश्चिम सुदूरपश्चिम खुल्ला विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालय। यसरी हामी सर्टकटमा त्रिनेका पुपोलु क्रिमसु खुरा भनेर यसरी हामी यो विश्वविद्यालयहरू पढ्ने तरिका हो। विश्वविद्यालयलाई हामी स्थापना मितिका आधारमा सरर हेर्न सक्छौं। कुरो बुझ्नु हो नि है। त्रिनेका पुपोलु क्रिमसु खुरा, यसरी हामी विश्वविद्यालयहरू पनि यसरी हेर्न सक्छौं। अब अरू थप जानकारी अर्को कक्षामा गरौँला। साथीहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। केही सुधार गर्नुपर्ने छ भने क्रमशः म सुधार गर्ने प्रयास पनि गर्नेछु। साथीहरू, सम्पूर्ण साथीहरूलाई सक्रियताको लागि, त्यसैगरी धैर्य धारणको लागि धेरै धेरै धन्यवाद। ल आजको लागि गुड नाइट, ह्याभ अ स्वीट ड्रिम, नमस्कार है।